हामी यो पाठमा छालाको कपडा अथवा छालाको वस्त्रको बारेमा अध्ययन गर्नेछौँ, हेर्दैछौँ। अनि हाम्रो प्रश्न यहाँ यस्तो छ, किन आदमले प्रथम सुसमाचार पछाडि छालाको वस्त्र लगाए? प्रथम सुसमाचार पछाडि किन आदमले छालाको वस्त्र पहिरिए अथवा लगाए भन्ने प्रश्न छ। प्रथम सुसमाचार भन्ने बित्तिकै, प्रोटो इभाङ्गेलियोन भन्ने बित्तिकै उत्पत्ति 3:15 भनिकन हामीले जानेका छौँ अनि बुझेका छौँ। आदमको पतनको लगत्तै आदम र हव्वाले अनन्त जीवनलाई गुमाए। अर्को शब्दमा भन्नुपर्दा समयको सीमा परिधिभित्र उनीहरू प्रवेश गरे अनि उनीहरूको शारीरिक आँखा खुल्न सुरु गर्यो। अनि त्यो जसै उनीहरूको शारीरिक आँखा खुल्न थाल्यो, उनीहरू यो थाहा पाए कि उनीहरू चाहिँ नाङ्गै रहेछन् भनिकन। अनि त्यसपछि उनीहरूले आफ्नो नाङ्गो शरीर ढाक्नको लागि उनीहरूले रुखको पातलाई गाँसेर उनीहरूले पातको वस्त्र कपडा बनाए आफ्नो लाज ढाक्नको लागि। यो कुरा उत्पत्ति 3:7 हामी पाउँदछौँ। आदम र हव्वाले उनीहरूले आफ्नो शरीरलाई अनि लाजलाई ढाकेको वस्त्र चाहिँ पात थियो भने उत्पत्ति 3:7 हामी यो कुरा पाउँदछौँ। जसै उनीहरूको आँखाहरू चाहिँ खुल्यो, शरीरको आँखा खुल्यो अनि उनीहरूले आफैलाई नाङ्गो पाए अनि उनीहरूले आफ्नो लाज ढाक्नको लागि अन्जिरको पात गाँसेर उनीहरूले आफ्नो निम्ति वस्त्र बनाए। त्यस पछाडि येशू ख्रिस्टले शैतानलाई प्रथम सुसमाचार घोषणा गर्नुभयो। त्यस पछाडि अर्थात् प्रथम सुसमाचार पछाडि जो चाहिँ आदमको पतन पछाडिको कुरा हो यो। अनि प्रभु येशूले शैतानलाई प्रथम सुसमाचार प्रतिज्ञा गर्नुभयो। अनि त्यस पछाडि येशू ख्रिस्टले एउटा थुमा मार्नु भइकन, जनावर मारिकन एउटा वस्त्र बनाइदिनु भयो। अनि त्यो थुमाको छालाबाट लुगा बनाउनु भयो, वस्त्र बनाइदिनु भयो र आदम र हव्वालाई त्यो वस्त्र दिनुभयो। यो चाहिँ पहिलो पटक थियो कि आदम र हव्वाले अन्जिरको रुखको वस्त्रको साटोमा अहिले अर्कै वस्त्र अर्थात् थुमाको छालाको वस्त्र पहिरेको यो चाहिँ पहिलो पाल्टी थियो। यो सबै घटनाको पछाडि लुकेको अर्थ चाहिँ यो थियो कि यहाँनिर जनावर मारेर रगत बगाइएको छ अनि त्यो रगत बगाएर वस्त्र बनाइएको छ। अनि यो थुमाको छालाको वस्त्रले एउटा कुराको माग राख्यो, त्यो चाहिँ रगत थियो थुमाको। अनि यो रगतले येशूको रगतको प्रतिनिधित्व गर्दछ र सङ्केत गर्दछ। भन्नुको अर्थ येशूको रगतले
मानिसको आत्मिकी नग्नतालाई अथवा पापको नाङ्गोपनालाई ढाक्ने छ भन्ने अर्थ हो। यहाँ हामी हेरौँ यो सबै घटनाको आत्मिक अर्थ चाहिँ येशूको रगतले एउटा वस्त्र बनाउने छ, त्यो चाहिँ धार्मिकताको वस्त्र हुनेछ जसले पाप र पापको नग्नतालाई ढाक्ने छ। अनि यहाँनिर यो घटना हुँदै गर्दाखेरि परमेश्वरले हामीलाई फेरि गरिकन पूर्ण निश्चयता दिनुभएको कुरा हो कि प्रथम सुसमाचार चाहिँ परमेश्वरको रहस्यको पुनः निश्चयता हो भनिकन बताएको हो। त्यस समय यता आदम र आदमका सन्तान दर सन्तानले अनि हव्वाले छालाको वस्त्र पहिरे, उनीहरूले छालाको वस्त्र पहिरे। यहाँ छालाको वस्त्र भन्नाले येशूको रगतलाई जनाउँदछ। हाम्रो प्रश्न यहाँ यस्तो थियो, किन प्रथम सुसमाचारपछि आदमले छालाको वस्त्र पहिरिए भन्ने थियो। आदमको पतन हुँदै गर्दाखेरि अन्जिरको पातको वस्त्र आदमले लगाएका थिए, आदम र हव्वाले, जहाँ कुनै पनि रगत समावेश थिएन। तर जसै आदमलाई अनि हव्वालाई प्रथम सुसमाचार दियो, त्यसपछि अनि छालाको वस्त्र लगाइयो जहाँ रगत समावेश भयो। त्यो चाहिँ येशूको रगतको कुरा हो। अनि यसले येशू ख्रीष्टको क्रुसको मृत्युलाई अझ स्पष्ट बनाएको छ। प्रथम सुसमाचारले यहाँ अझ येशू ख्रीष्टको क्रुसको मृत्युको रगतलाई स्पष्ट बनाएको छ। अनि यो प्रथम सुसमाचार चाहिँ परमेश्वरको रहस्यको नतिजा हो। परमेश्वरको रहस्य र आदमको पतन, अनि त्यसपछि प्रथम सुसमाचार, अनि त्यसपछि आइकन छालाको वस्त्र। अनि यो एकपछि अर्को हुँदै स्पष्ट रूपमा येशू ख्रीष्टको क्रुसको मृत्युलाई स्पष्ट बनाउँदै गएको छ। म यहीँ रोक्नेछु र पछि यसलाई निरन्तर दिनेछु।